आजभन्दा करिब 4 वर्ष अगाडि एनएमबी ब्याङ्क सँगसँगै अरू 4-5 ब्याङ्क एकैपल्ट मिलेर नेपालकै ब्याङ्किङ इन्डस्ट्रीको एउटा ऐतिहासिक मर्जर सम्पन्न भएको थियो र आज यहाँसम्म आइपुग्दाखेरि कुछ त मर्जर पश्चात एनएमबी ब्याङ्क नयाँ एनएमबी ब्याङ्कले जुन खालको एउटा फड्को मार्यो त्यो आफैमा पनि एउटा ब्याङ्किङ इन्डस्ट्रीको एउटा उदाहरणको रूपमा हेरिन्छ। आजसम्मै भएको सम्भवतः आजसम्म भएको यस्ता मर्जरहरूमध्ये सबभन्दा सफल मर्जर, चाहे त्यो एचआर इन्टिग्रेसनको कुरो होस्, चाहे त्यो अपरेसनल इन्टिग्रेसनको कुरो होस्, चाहे अन्य कुनै पनि कुरामा एकदमै स्मुथ एकदमै सिमलेस मर्जर जुन हामीले गऱ्यौँ त्यो आफैमा एउटा उदाहरण हो र त्यसले एउटा नेपालको ब्याङ्किङ इन्डस्ट्रीमा एउटा मर्जरको लागि एउटा सम्भवतः सबभन्दा राम्रो खालको मर्जर भन्ने हामीले बेला बेलामा कुरा गर्ने गरिरहेछौँ। र यसै क्रममा एनएमबी ब्याङ्क आज करिब करिब 110 शाखाहरू नेपालको पूर्वदेखि पश्चिमसम्म, तराईदेखि हिमालसम्म र 2 अर्को सब्सिडी कम्पनीहरू एनएमबी क्यापिटल र एनएमबी माइक्रो फाइनेन्स गरेर गत 2 लगातार नेपालको उत्कृष्ट ब्याङ्क बन्न सफल भएको ब्याङ्क हो। र नेपालमा आज नेपालमा विदेशी मुद्रामा लोन भित्र्याउने पहिलो तथा एउटै मात्र ब्याङ्क पनि एनएमबी ब्याङ्क नै हो। यसरी नेपालमा आज नेपाली ब्याङ्किङ इन्डस्ट्रीमा एनएमबी ब्याङ्क एउटा उत्कृष्ट ब्याङ्कको रूपमा यहाँको समक्ष आइरहेका छौँ र हामी धेरै नयाँ किसिमको कामहरू पनि गरिरहेछौँ। यसै गरी करिब करिब 19 वर्ष पहिले स्थापना भएको यो ओम डेभलपमेन्ट ब्याङ्क, उहाँहरू पनि दुईवटा अर्को मर्जर हालसालै 2-3 वर्ष यता 2-3 मर्जर सफल मर्जर गरेर गण्डकी प्रदेशको एउटा सबैभन्दा उत्कृष्ट ब्याङ्कको रूपमा डेभलपमेन्ट ब्याङ्कको रूपमा उहाँहरू हुनुहुन्छ र आज यसरी हामी यो मर्जर साइन गरिरहँदाखेरि नेपालको ब्याङ्किङ इन्डस्ट्रीमा एउटा नयाँ शक्ति एउटा नयाँ फोर्स हामी लिएर आउँदैछौँ। अबको 2-3 महिना पछाडि यहाँले जुन देख्नुहुन्छ त्यो नेपाली ब्याङ्किङ इन्डस्ट्रीमा एउटा यस्तो खालको ब्याङ्क अगाडि आउँछ जसले चाहिँ नेपाली ब्याङ्किङ इन्डस्ट्रीमा थुप्रै यस्ता किसिमको उदाहरणहरू लिएर जान्छन् भन्ने कुरामा हामीले विश्वास गरेका छौँ। यो ब्याङ्क 2 ब्याङ्क मर्ज भइसकेपछि करिब करिब हाम्रो 163 शाखाहरू रहनेछन् ब्याङ्कको मात्रै र अरू 5 एक्सटेन्सन काउन्टर रहनेछन् र मर्जर पश्चात यसको नाउँ एनएमबी ब्याङ्क लिमिटेड रहनेछ र करिब करिब 1500 बढी स्टाफहरू रहेर चाहिँ हामी काम अगाडि बढाउनेछौँ र यसमा हामी दुवै ब्याङ्कले दुवै उत्कृष्ट ब्याङ्क एउटा 4 प्रदेशको एकदमै उत्कृष्ट ब्याङ्क र एउटा नेपालकै उत्कृष्ट ब्याङ्क लगातार 2 ब्याङ्क अफ द इयर अवार्ड पाउन सफल भएको ब्याङ्क, नेपालमा विदेशबाट पैसा लिएर आउन सफल भएको ब्याङ्क मिल्दाखेरि यहाँ इमेजिन गर्न सक्नुहुन्छ कस्तो खालको ब्याङ्क बन्दैछ, यसले ब्याङ्किङ इन्डस्ट्रीलाई कस्तो खालको इम्प्याक्ट गर्छ भनेर। र यो अवसरमा चाहिँ यहाँहरूले अब हामीलाई अगाडि बढ्नलाई हामी जुन भनिरहेछौँ बेला बेलामा हामी नेपालमा भ्यालु बेस्ड ब्याङ्किङ गरिरहेछौँ, नेपालको रियल इकोनोमीलाई काम गरिरहेछौँ भन्दाखेरि हामी किन आज यो मर्जर गरिरहेछौँ भन्दाखेरि त्यहाँनिर चाहिँ हामीले उहाँहरूसँग मर्जर गर्दा सिनर्जी देखाएका छौँ। हामी कृषि क्षेत्रमा फोकस गरेको ब्याङ्क हौँ, हामी पर्यटन क्षेत्रमा टुरिज्ममा फोकस गरेको ब्याङ्क हौँ, हामी त्यसै गरी एनर्जी सेक्टरमा फोकस गरेको ब्याङ्क हौँ। यो तिनैवटा कुरा हेर्दाखेरि यो गण्डकी प्रदेश चाहिँ यो तिनैवटा क्षेत्रमा प्रचुर सम्भावना भएको ब्याङ्क क्षेत्र हो जहाँ चाहिँ उहाँहरूको 52-53 शाखा लिएर नेपालभरि गरेर उहाँहरू अगाडि बढिरहनु भएको छ भन्दाखेरि यसले ठुलै खालको सिनर्जी चाहिँ यो ब्याङ्किङ इन्डस्ट्रीमा लिएर आउँछ लाग्छ मलाई र त्यस कारण यो मानेमा यो मर्जर चाहिँ निकै नै इम्पोर्टेन्ट मर्जर हो। यसमा हामीलाई नेपाल राष्ट्र ब्याङ्क नेपाल अर्थ मन्त्रालय सबैको राम्रो सहयोग हुनेछ र उहाँहरूको शुभकामना पनि उहाँ दिइसक्नु भएको छ हामीलाई यसकोमा र आज हामी यो जुन ऐतिहासिक रूपमा एउटा अर्को एउटा फेरि मर्जर एमओई साइन गर्दैछौँ यसले नेपाली ब्याङ्किङ इन्डस्ट्रीमा एनएमबी ब्याङ्कको लागि एउटा नयाँ जोडनी हामी लिएर आउँदैछौँ। यसमा हामी 1-3 भन्ने खालको मर्जर सिनर्जी खोजिरहेको छैनौँ, 1-2 जोडेर हामी 12 बनाउने मर्जरको सिनर्जी खोजिरहेछौँ। त्यो भनेको कुनै हामी चमत्कार गरिरहेको छैन अरू जस्तो, तर पनि हामी यसलाई धेरै फरक किसिमले यो मर्जरलाई हामी लिएर जान्छौँ र यहाँले देख्नुहुनेछ अर्को वर्ष मर्जर भइसकेपछि एनएमबी के हो भन्ने कुरा जुन हामी बेला बेलामा भनिरहेछौँ नेपाली मूलधारको ब्याङ्किङ भन्दा हामी फरक हिँडिरहेछौँ, अलिक फरक किसिमले ब्याङ्किङलाई लिएर गइरहेछौँ। हामीले गत हप्ता मात्र यही फोरममा यही उसमा बसेर हामीले रिटर्नी माइग्रेन्ट्सहरूसँग एउटा ठुलो सम्झौता गरेका छौँ, त्यसले नेपालमा ठुलो चेन्ज लिएर आउँछ। हामी खालि प्रफिटको लागि काम गरिरहेको छैनौँ, हामी यहाँको रियल इकोनोमी सोसियल उसको लागि काम गरिरहेछौँ, भोलि नेपालमा ब्याङ्किङ इन्डस्ट्री कस्तो हुनुपर्ने भन्ने कुरामा हामी काम गरिरहेछौँ भन्दाखेरि डेफिनेटली अब आज यो मर्जर भइसकेपछि यो मर्जरको साइन अप भइसकेपछि हामी सकेसम्म चाँडै 2 महिनाभित्र हामीलाई टुङ्ग्याउने भन्ने अभिप्राय लिएर एउटा उद्देश्य लिएर अगाडि बढिरहेछौँ।
यहाँहरु सबैको यसमा हामीलाई सहयोग हुनेछ भन्ने हामी आशा गर्दछौँ. सदा चाहिँ यहाँ धेरै माया गर्नुभएको छ हामीहरूलाई. यहाँ पत्रकार साथीहरूले आगामी दिनमा पनि हामीलाई अझै हौसला प्रदान गर्नुभयो भने हामी धेरै नयाँ नयाँ किसिमको कुराहरू लिएर आउनेछौँ. यो ब्याङ्किङ इन्डस्ट्रीलाई धेरै ठुलो चेन्ज लिएर आउनेछौँ. यति भन्दै म यहाँहरूलाई पुनः एकपल्ट स्वागत तथा धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू भेरी मच.